फाइनाइट स्टेट अटोमाटा है, फाइनाइट स्टेट अटोमाटा है, यो च्याप्टर पढ्दैछौँ। सबभन्दा सुरुमा हामी सिक्वेन्शियल सर्किट र के अरे कम्बिनेसनल सर्किटको बारेमा बुझौँ है। कम्बिनेसनल सर्किट है, सुरु गरौँ कम्बिनेसनल सर्किटबाट। कम्बिनेसनल सर्किटमा के हुँदैन त, मेमोरी हुँदैन है, त्यही भएर आउटपुट केमा डिपेन्ड हुन्छ त, इनपुटमा मात्र डिपेन्ड हुन्छ। कम्बिनेसनल सर्किटमा मेमोरी हुँदैन, त्यही भएर आउटपुट केमा, जेड केमा डिपेन्ड भयो त, फंक्सन अफ एक्स है, एक्स भनेको इनपुट। कम्बिनेसनल सर्किट हैव नो मेमोरी, सो देयर आउटपुट डिपेन्ड्स ओन्ली अन द करेन्ट भ्यालु अफ देयर इनपुट है। कम्बिनेसनल सर्किटमा मेमोरी हुँदैन, तर सिक्वेन्शियल सर्किटमा के हुन्छ, मेमोरी हुन्छ है, लिमिटेड मेमोरी हुन्छ। त्यही भएर कम्बिनेसनल सर्किट प्लस मेमोरी भनेको चाहिँ सिक्वेन्शियल सर्किट हो है। कम्बिनेसनल सर्किट प्लस मेमोरी भनेको चाहिँ के भयो त, सिक्वेन्शियल सर्किट भयो। त्यही भएर सिक्वेन्शियल सर्किटको आउटपुट केमा डिपेन्ड हुने भयो त, एउटा त इनपुटमा डिपेन्ड हुने भयो, अर्को यो पहिलाको मेमोरीमा जे बसेको छ है, मेमोरीमा स्टेटमा डिपेन्ड हुने भयो है। करेन्ट इनपुट प्लस करेन्ट स्टेटमा डिपेन्ड हुने भयो। कम्बिनेसनमा इनपुटमा मात्र डिपेन्ड हुने भयो, करेन्ट इनपुटमा मात्र डिपेन्ड हुने भयो आउटपुट। सिक्वेन्शियलमा करेन्ट इनपुट प्लस करेन्ट स्टेटमा पनि डिपेन्ड हुने भयो। यति कुरा बुझौँ है। अब फाइनाइट स्टेट मेसिनको बारेमा जाउँ है। फाइनाइट स्टेट मेसिन भनेको चाहिँ एउटा कम्प्युटेसनल मेसिन हो है। यसको है, फाइनाइट स्टेट मेसिन है, यसलाई के पनि भनिन्छ त, फाइनाइट अटोमाटा पनि भनिन्छ है। फाइनाइट अटोमाटा है, अटोमाटन भनेको चाहिँ सिंगुलर भयो, अटोमाटा भन्ने प्युरल मात्र भयो है। फाइनाइट स्टेट मेसिन है, नामै के छ, फाइनाइट छ हैन, त्यसमा स्टेट फाइनाइट हुन्छ हैन, एउटा मेसिन हो। मेसिनले के गर्छ, इनपुट लिन्छ आउटपुट दिन्छ है, इनपुट लिन्छ आउटपुट दिन्छ। त्यही भएर यो फाइनाइट स्टेट मेसिनले के पनि के गर्छ त, इनपुट लिन्छ हैन, प्रोसेसिङ गर्छ र आउटपुट दिन्छ। यो खासमा के हो त, फाइनाइट स्टेट मेसिन भनेको हो त, एउटा कम्प्युटेसनल मेसिन हो है, एउटा सिम्पल कन्ट्रोलर या सिम्पल कम्प्युटर हो है, जसले के गर्छ त, कम्प्युटेसन गर्छ। यसलाई के भन्छ त, मोडल अफ कम्प्युटेसन पनि भनिन्छ, मोडल अफ कम्प्युटेसन, मोडल अफ कम्प्युटेसन पनि भनिन्छ है, या सिम्पल मोडल अफ कम्प्युटेसन भनिन्छ, या सिम्पल कम्प्युटर पनि भनिन्छ, या सिम्पल कन्ट्रोलर पनि भनिन्छ। यसले यसमा के हुन्छ त, यसमा चाहिँ लिमिटेड मेमोरी हुन्छ, लिमिटेड मेमोरी हुन्छ। मेमोरी हुने भन्नुको मिनिङ के हो त, फाइनाइट स्टेट मेसिन पनि के हो त, सिक्वेन्शियल सर्किट हो है, सिक्वेन्शियल सर्किट हो, मेमोरी हुन्छ है। यस जस्तै ट्राफिक लाइट सिस्टम भनेको छ नि, ट्राफिक लाइट सिस्टम पनि एउटा फाइनाइट स्टेट मेसिन हो। सिम्पली इक्जाम्पल दिँदाखेरि है, ट्राफिक लाइट सिस्टम पनि एउटा फाइनाइट स्टेट मेसिन हो है, किनभने सर्टेन इनपुट लिन्छ अनि सर्टेन इनपुट एउटा स्टेट हुन्छ पहिला, त्यसपछि सर्टेन इनपुट लिन्छ, त्यसपछि अर्को स्टेटमा जान्छ है। त्यहाँ के हुन्छ, रेड लाइट बल्छ, येलो लाइट बल्छ हैन, ब्लू बल्छ, यो इनपुटमा भर पर्ने कुरा हो है। एउटा स्टेटबाट एउटा इनपुट लिएपछि ट्रान्जिसन हुन्छ, अर्को स्टेटमा जान्छ, फेरि अर्को इनपुट लिन्छ, अर्को स्टेटमा जान्छ है। सिम्पली भनेको फाइनाइट स्टेट मेसिनमा के हुन्छ त, स्टेट्सहरू फाइनाइट हुन्छ, इनपुट लिन्छ हैन, आउटपुट दिन्छ है। अर्को कुरा के भने मैले, यो भनेको मोडल अफ कम्प्युटेसन है, कम्प्युटेसनल मेसिन हो यो है, यति कुरा भनौँ। अब खासमा यो अहिले हामीले यो डिस्क्रिट स्ट्रक्चरमा जुन पढ्छौँ नि फाइनाइट स्टेट मेसिन, यसमा के का लागि युज हुन्छ भन्दाखेरि, कुनै पनि ल्याङ्ग्वेज है, कुनै पनि ल्याङ्ग्वेज चाहिँ एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ, टु चेक इफ द ल्याङ्ग्वेज इज एक्सेप्टेड अर रिजेक्टेड बाई द मेसिन है। कुनै पनि ल्याङ्ग्वेज है, ल्याङ्ग्वेज भन्ने कुरा पछि पढौँ, ल्याङ्ग्वेज भनेको के हो, ग्रामर भनेको के हो, सिम्बल, जस्तै अहिले सिम्पली बुझ्नु है। पहिला सुरु के हुन्छ, सिम्बल भन्ने हुन्छ, जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज, हिन्दी ल्याङ्ग्वेज, नेपाली ल्याङ्ग्वेज भने जस्तै यो यिनी भनेको इङ्ग्लिस ल्याङ्ग्वेज, नेपाली ल्याङ्ग्वेज, हिन्दी ल्याङ्ग्वेज भनेको चाहिँ नेचुरल ल्याङ्ग्वेज भयो। हामीले कम्प्युटरले बुझ्ने भाषालाई फर्मल ल्याङ्ग्वेज भन्छौँ है। नेचुरल ल्याङ्ग्वेजसँग पनि यसलाई मिलाउन मिल्छ है, एनालाइज गर्न मिल्छ। पहिला सुरु सिम्बल भनेको
ए बी सी डी 0 1 यिनीहरूलाई सिम्बल भनिन्छ। यो सिम्बलको सिक्वेन्स जस्तै ए बी हैन बी बी ए यिनलाई स्ट्रिङ भन्छ है। यो स्ट्रिङको कलेक्सनलाई चाहिँ ल्याङ्ग्वेज भन्छ हैन। हो पहिला सिम्बल, त्यसपछि स्ट्रिङ, त्यसपछि ल्याङ्ग्वेज है। यो ल्याङ्ग्वेज चाहिँ यो मेसिनले एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ भनेर चेक गर्नलाई फाइनल स्टेट मेसिन युज गरिन्छ है, रिजेक्ट अर एक्सेप्ट गर्नको लागि। अहिलेलाई यो के बुझौँ भन्दाखेरि फाइनल स्टेट मेसिनको पनि धेरै टाइप्सहरू छ है। फाइनल स्टेट मेसिनको पनि धेरै टाइप्स छ। एउटाले के गर्छ त आउटपुट दिन्छ हैन, विथ आउटपुट हैन, अर्को विदाउट आउटपुट। बेसिकली टु टाइप भने मैले फाइनाइट स्टेट मेसिन भन या फाइनाइट अटोमाटा भन है, टु टाइप्स हो, विथ आउटपुट र विदाउट आउटपुट है। विथ आउटपुटमा पनि के हुन्छ त मुरे मेसिन हैन, तिमीले पढ्या होला मिले मेसिन हैन। त्यसपछि विदाउट आउटपुटमा चाहिँ के हो त डीएफए हैन, डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा है, डीएफए एनएफए नन डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा र एप्सिलन एनएफए टाइप्स भने मैले। फाइनाइट स्टेट मेसिन या फाइनाइट अटोमाटाको टाइप्स भने एउटा त आउटपुट हुने, एउटा त आउटपुट नहुने। आउटपुट नहुनेमा के हुन्छ त एक्सेप्टिङ स्टेट हुन्छ, एक्सेप्टिङ स्टेट भन्ने हुन्छ, फाइनल स्टेट या एक्सेप्टिङ स्टेट भन्ने हुन्छ है। आउटपुट हुने मुरे र मिली भने मैले मिले भने, अनि आउटपुट नहुनेमा डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा, नन डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा, एप्सिलन नन डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा। हामीले एक्जाममा आउने भनेको यो र यो हो, एकदमै इम्पोर्टेन्ट, अरू खासै छैन है। डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा डिजाइन गर्ने आउँछ एक्जाममा है। फाइनाइट स्टेट एफएसएम या एफए डिजाइन गर्ने आउँछ है, विशेष गरी डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा डिजाइन गर्ने आउँछ, या एनएफए नन डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा डिजाइन गर्ने आउँछ, र एनएफएबाट डीएफएमा चेन्ज गर पनि भन्छ है। एनएफएबाट डीएफएमा चेन्ज गर पनि भन्छ है। यति कुरा बुझ्नु। अहिलेसम्म हामीले के पढेको त फाइनाइट स्टेट अटोमाटा भनेको के हो, फाइनाइट स्टेट अटोमाटामा के हुन्छ है, फाइनाइट स्टेट अटोमाटाको टाइप्स के हो है। फाइनाइट स्टेट अटोमाटा भनेको एउटा म्याथमेटिकल मोडेल, इट्स अ म्याथमेटिकल मोडेल अफ कम्प्युटेसन है, म्याथमेटिकल मोडेल हो है। यसमा के हुन्छ लिमिटेड मेमोरी हुन्छ। यसले के गर्छ त चेक गर्छ इफ द ल्याङ्ग्वेज इज रिजेक्टेड अर एक्सेप्टेड हैन। ल अब एउटा कुनै एउटा इक्जाम्पल लिउँ न हैन। जस्तै अब एफएसएम हैन, मैले के भनेको एफएसएम को पनि विथ आउटपुटमा के भनेको मुडेर मिली भनेको हैन। अब एफएसएम मा के हुन्छ है, फाइनाइट स्टेट मेसिन आउटपुट हुनेमा चाहिँ के हुन्छ त्यो चाहिँ प्यारामिटर्सहरुको बारेमा हामी अलिकति डिस्कस गर्नुपर्छ है। एफएसएम मा के हुन्छ अनि आउटपुट हुने र आउटपुट नहुने एफएसएम है, दुईटामा अलिअलि फरक हुन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब यो चाहिँ एफएसएम हैन, यसमा हुने चीजहरु के हुन्छ फाइनाइट स्टेट एउटा त इनपुट हुन्छ हैन, इनपुट हुने भयो, त्यसपछि आउटपुट हुने भयो हैन, त्यसपछि स्टेट्सहरु हुने भयो हैन, त्यसपछि नेक्स्ट स्टेट फंक्सन भन्ने हुन्छ है, त्यसपछि आउटपुट फंक्सन भन्ने हुन्छ, त्यसपछि इनिशियल स्टेट भन्ने हुन्छ है। 1 2 3 4 5 6 टुपल्स है। यो विथ आउटपुट इनिशियल इनपुट हुने नै भयो, आउटपुट हुने नै भयो, स्टेट्सहरु हुने नै भयो हैन, अनि नेक्स्ट स्टेट फंक्सन हुने नै भयो र त्यसपछि आउटपुट फंक्सन पनि हुने नै भयो। अर्को के हुन्छ त इनिशियल यो सिम्बल यो रिप्रेजेन्टेसन बुकै पछि फरक हुन सक्छ है, बुकै पछि फरक हुन सक्छ। यो जस्तै अब यो सिग्मा मैले स्टार्टिङमा सिग्मा भने कसैमा एस लेख्न सक्छ हैन, अब यो एफ लाई कुनैमा डेल्टा लेख्न सक्छ हैन, यो इनपुटलाई अरु लेख्न सक्छ
त्यो फरक हुन सक्छ। जस्तै अहिले यति बुझौँ, इनपुटलाई आई लेखेँ मैले सजिलोको लागि, आउटपुटलाई ओ लेखेँ, फंक्सन एफ लेखेँ हैन, नेक्स्ट स्टेट फंक्सनलाई, अनि आउटपुट फंक्सनलाई जी लेखेँ र सिग्मा चाहिँ इनिशियल स्टेट लेखेँ। यति कुरा चाहिँ हुन्छ एउटा मेसिनमा। यति कुरा हो भयो भने यो मेसिन बन्छ है। जस्तै अब मैले एकछिनलाई माने, अब यसलाई चाहिँ टेबलमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ है, टेबलमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ, ट्रान्जिसन टेबल पनि भन्छ त्यसलाई, ट्रान्जिसन टेबल हैन। त्यसपछि यसलाई डायग्राममा पनि, ट्रान्जिसन डायग्राम है, ट्रान्जिसन डायग्राममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै मैले सिग्मा 0, ल यो सर्कल, यो मैले एउटा ट्रान्जिसन डायग्राम लेखेँ है, सिग्मा 1 हैन। जस्तै अब 1, अब ए मा 0 हैन, ए 1 कति राख्नु यति नै। अब यसमा b1 हैन, एकछिनै, ए सिग्मा 1 सिग्मा 2 ए बी, यो ए बी, यो भन्दा माथि यो हैन है, ए बी, यो पनि यसमा हैन, ए बी। ल यो मैले एउटा एफएसएम को ट्रान्जिसन डायग्राम बनाउने। यो सर्कल भनेछ नि, यो सर्कल भनेको, सर्कल भित्रको भनेको स्टेट है, स्टेट है, यस यसमा दुईटा स्टेट छ, फाइनाइट हुन्छ है, स्टेट पनि फाइनाइट हुन्छ, इनपुट पनि फाइनाइट हुन्छ है। यो फाइनाइट सेट अफ स्टेट्स हो खासमा है, यो स्टेट मात्र भनेर हुन्छ। यस भनेको यो जस्तै यो आई भने नि, आई भनेको सेट अफ इनपुट मात्र हैन, सेट अफ फाइनाइट सेट अफ इनपुट सिम्बल हो यो है। ओ भनेको पनि के हो त, फाइनाइट सेट अफ आउटपुट सिम्बल हो। एस भनेको पनि के हो त, फाइनाइट सेट अफ स्टेट्स हो है। अनि यो नेक्स्ट स्टेट फंक्सन भयो, यो चाहिँ आउटपुट फंक्सन भयो, इनिशियल स्टेट भयो है। अब मैले यो एउटा एफएसएम डिजाइन गरेँ है। यसमा के हो, दुईटा स्टेट छ सिग्मा, यसमा हेरौँ न, इनपुट के छ, ए र बी छ है, ए र बी छ, यो स्ल्यास, यो इनपुट हो, यो स्ल्यास अनि आउटपुट हो। ए इनपुट हो, ए बी इनपुट हो, ए इनपुट हो, बी इनपुट हो, यो 0 1 1 1 चाहिँ आउटपुट हो है। इनपुट के भयो, ए र बी, यो फिगरको लागि है, ए र बी है। आई इक्वल टु के भयो अब, ए बी है। अनि आउटपुट के भयो, 0 र 1 हैन। स्टेट कुन भयो त, स्टेटहरु सिग्मा 0 सिग्मा 1 हैन। अनि अब हेरौँ है, अब फंक्सन जस्तै यो फिगर, यो डायग्राम चाहिँ म बुझाइदिन्छु है। यो सिग्मा, यो एरो दिइरहेछ नि, यतिकै एरो दिइरहेछ नि, यो भनेको इनिशियल स्टेट है, इनिशियल स्टेट। जहाँ यतिकै एउटा एरो दिइरहेछ त्यो भनेको इनिशियल, त्यही भएर यसको इनिशियल स्टेट सिग्मा भनेको के हो त, सिग्मा नट है। यो डायग्रामको लागि, यो ट्रान्जिसन डायग्रामको लागि इनिशियल स्टेट भनेको सिग्मा, यहाँ एरो दिइरहेछ नि, इनिशियल स्टेट है। अब हामीले के हो त, फंक्सन थाहा पाउनु पर्यो। सिग्मा नटमा ए दियो भने हैन, सिग्मा नटमा ए दियो भने कहाँ जान्छ, सिग्मा नटमा ए इनपुट दियो भने कहाँ जाने रहेछ, कहाँ जाने रहेछ, सिग्मा नटमै जाने रहेछ है। सिग्मा नटमा है, सिग्मा नटमा बी इनपुट दियो भने कहाँ जाने रहेछ, बी दियो भने कता जाने रहेछ भनेको सिग्मा 1 है। त्यसपछि सिग्मा 1 मा ए दियो भने पनि सिग्मा 1 मै बस्छ, सिग्मा 1 मा बी दियो भने पनि सिग्मा 1 मै बस्छ है। यहाँ ए दिए पनि यसैमा बस्छ, बी दिए नि यसैमा बस्छ है। यो एफ को डेफिनेसन यसरी गर्न सकिन्छ है, ठीक छ, थाहा भयो। जस्ट यो खासमा यो सर्कलले चाहिँ सर्कलले स्टेट डिनोट गर्ने हो। यो जुन एज छ नि, यो एज भनौँ, यो एज छ, यसले चाहिँ ट्रान्जिसन डिनोट गर्ने हो, ट्रान्जिसन। नेक्स्ट स्टेट फंक्सन पनि लेख्न आयो। यदि हामीले यो फिगर दिएको छ भने हामीले इनपुट लेख्न आयो, आउटपुट लेख्न आयो, स्टेट्सहरु लेख्न आयो, अनि यो के इनिशियल स्टेट लेख्न आयो हैन। त्यसपछि नेक्स्ट स्टेट फंक्सन लेख्न आयो। अब अर्को के, आउटपुट फंक्सन लेख्न बाँकी छ है। अब आउटपुट फंक्सनमा के छ, आउटपुट फंक्सनमा सिग्मा नटमा ए दियो भने के आउने रहेछ, आउटपुट 0 हैन।
सिग्मा नटमा बी दियो भने के आउने रहेछ 1 हैन 1 हैन यसलाई जी ले डिनोट गर्दा जी ले नै गरौँ हामी है बी भनेको ल है नेक्स्ट स्टेट फंक्सन सिग्मा नटमा के सिग्मा नटमा ए दिएछ भने चाहिँ 0 सिग्मा नटमा बी दिएछ भने 1 हैन सिग्मा 1 मा ए दिएछ भने नि 1 सिग्मा 1 मा बी दिएछ भने पनि 1 हैन त माथि यहाँ पनि 1 यहाँ पनि 1 है हामीले के लेख्न जान्यौ इनपुट के छ लेख्न जान्यौ आउटपुट हैन के स्टेटहरु छ हैन अनि फंक्शन्स हैन त्यसपछि आउटपुट फंक्शन त्यसपछि यो इनिशियल स्टेट लेख्न जान्यौ हामीले यो भाइस वर्सा छ है यो दिएछ भने पनि यो लेख्न जानु पर्यो यिनीहरु सबै दिएछ भने पनि यो लेख्न जानु पर्यो है ठीक छ अब यसलाई टेबलमा पनि लेख्न मिल्छ हैन टेबलमा लेख्दाखेरि के लेख्नु पर्छ जस्तै एकछिन नयाँ नम्बर है भर्खर के लेख्यो सिग्मा नट सिग्मा 1 हैन यो इनिशियल भयो यो के गरेको यहाँ यो ए दिँदाखेरि 0 हैन बी दिँदाखेरि 1 हैन यसमा चाहिँ ए दिँदाखेरि 1 यसमा नि बी दिँदाखेरि 1 हैन यति हैन एल बी है ल अब यो ट्रान्जिसन डायग्राम भयो यसको टेबलमा पनि लेख्न मिल्छ है जस्तै टेबलमा कसरी लेख्ने भन्दाखेरि जस्तै यो स्टेट्सहरु कुन छ यो सिग्मा नट सिग्मा हैन यो स्टेट्स भयो यतातिर हैन यतातिर चाहिँ इनपुट भयो ल जस्तै अब सिग्मा नटमा है एउटा हाम्रो चाहिँ के छ त एफ र जी छ दुईटा छ है एफ र जी त हो हैन अनि इनपुट चाहिँ ए र बी हैन एउटा नेक्स्ट स्टेट यो भनेको नेक्स्ट स्टेट हो नेक्स्ट स्टेट फंक्शन यो भनेको आउटपुट फंक्शन हैन अब ए र बी अब सिग्मा नटमा है सिग्मा नटमा ए दियो भने नेक्स्ट स्टेट कहाँ जान्छ सिग्मा नटमा ए दियो भने नेक्स्ट स्टेट के जान्छ सिग्मा नटमै बी दियो भने सिग्मा 1 मा हैन अनि आउटपुट फंक्शन हुन्छ है सिग्मा नटमा ए दियो भने आउटपुट कति आउँछ 0 0 हैन अनि सिग्मा नटमा बी दियो भने चाहिँ 1 हैन त्यसैगरी यहाँ सिग्मा 1 हरुको स्टेट छ है त्यो स्टेटहरु सिग्मा नट र सिग्मा 1 मा ए दियो भने कहाँ जान्छ ए दिए पनि बी दिए पनि सिग्मा 1 मै बस्छ है सिग्मा 1 अनि ए दिए पनि बी दिए पनि आउटपुट कति आउँछ 1 1 हैन 1 1 यो चाहिँ के भयो त ट्रान्जिसन टेबल भयो है यो चाहिँ ट्रान्जिसन टेबल भयो यो चाहिँ ट्रान्जिसन डायग्राम भयो यो ट्रान्जिसन टेबल दिएछ भने पनि डायग्राम बनाउन जानु पर्यो डायग्राम दिएछ भने पनि ट्रान्जिसन यसरी है यसरी हामी गर्न सक्छौं है यो भनेको चाहिँ यो आउटपुट भएको भयो है अब आउटपुट नभएकोमा जाउँ है सर त स्टेट चाहिँ कसरी चेन्ज गर्यो कुन स्टेट यो सिग्मा नटबाट सिग्मा 1 स्टेट चाहिँ कसरी चेन्ज भयो भने यो इनपुटले भर पर्छ यो एउटा एक्जाम्पल दिएको एउटा एक्जाम्पल मात्र हो पछि डिजाइन गर्ने बेलामा त भन्छ है कुन बेलामा स्टेट चेन्ज गर्ने कुनमा नगर्ने डिजाइन गर्ने बेलामा त क्राइटेरिया भन्छ अहिले जस्ट एउटा एक्जाम्पल के दिएको यो सर्कलले चाहिँ स्टेट डिनोट गर्छ यो एजले चाहिँ ट्रान्जिसन डिनोट गर्छ यो अगाडिको सिम्बलले चाहिँ इनपुट स्ल्याश पछाडिको इनपुट यसले चाहिँ आउटपुट डिनोट गर्छ हैन यो एरोले चाहिँ इनिशियल स्टेट डिनोट गर्छ यति भन्न खोजे मात्र हो है 6 वटा टुपल हुन्छ भने थिएँ नि मैले एफएसएम बन्नको लागि है आउटपुट भएको एफएसएम बन्नको लागि 6 वटा टुपल बन्छ भने थिएँ नि हो कि हैन के बन्छ भनेको मैले फेरि याद गर्दा फाइनाइट सेट अफ इनपुट हुनु पर्यो है इनपुट फाइनाइट हुनु पर्यो ए र बी छ कि ए बी सी डी छ कि के छ फाइनाइट हुनु पर्यो है अर्को के छ त आउटपुट फाइनाइट हुनु पर्यो है 1 0 के छ है त्यसपछि इनपुट फाइनाइट हुनु पर्यो आउटपुट फाइनाइट हुनु पर्यो अनि स्टेट्सहरु है सिग्मा 1 सिग्मा नट सिग्मा 1 सिग्मा 3 सिग्मा 4 कतिसम्म छ स्टेट्स पनि फाइनाइट हुनु पर्यो ठीक छ त्यसपछि नेक्स्ट स्टेट फंक्शन है जस्तै
यो सिग्मा नटमा ए दियो भने सिग्मा 1 मै बस्छ कि सिग्मा 2 मा के अरे सिग्मा नटमै बस्छ कि सिग्मा 1 मा जान्छ भन्ने कुरा यो फंक्सन नेक्स्ट स्टेट फंक्सन पनि चाहिँ डिफाइन हुनु पर्यो एफ है नेक्स्ट स्टेट फंक्सन एफ अर्को आउटपुट के दिन्छ त 1 दिन्छ कि 0 दिन्छ कि के दिन्छ अर्को आउटपुट फंक्सन पनि डिफाइन हुनु पर्यो अर्को भने के हो त इनिशियल स्टेट कुन हो त सिग्मा नट हो कि सिग्मा 1 हो यो इनिशियल स्टेट 1 2 3 4 5 6 वटा एलिमेन्ट्स हुनु पर्यो के आउटपुट दिने एफएसएम हुनुको लागि 6 वटा एलिमेन्ट हुनु पर्यो त्यति भइसकेपछि के हो त हाम्रो चाहिँ यो एफएसएम भन्छ है यति कुरा चाहिँ थाहा पाउनु पर्यो है जस्तै अब तिमीले अहिले गर्न अलि गाह्रो हुन्छ कि के गर्ने प्र्याक्टिस गर्ने हो त एउटा जस्तै एक्जाममा डिजाइन हजुर एउटा भन्छ ल सिरियल एडरको है सिरियल एडरको चाहिँ एफएसएम डिजाइन गर हैन जसमा चाहिँ इनपुट चाहिँ अब 0 0 हैन 0 1 1 1 1 0 हुन सक्छ हैन अब यहाँ हेर है इनपुट चाहिँ के हो त 0 र 1 हो ओके हैन आउट यो एड छैन अहिले गर्न चाहिँ गाह्रो हुन्छ तिमीहरुलाई एकछिन पुरै जस्तै मैले के भने सिरियल एडर है जस्तै अब 0 0 0 1 हैन 1 1 1 0 एड गर्दाखेरि हैन अब छिने अब इनपुट त के भयो त ए बी अनि यता चाहिँ सम भनौं न सम क्यारी हैन तिनवटा 0 0 भयो भने सम कति हुन्छ 0 हुन्छ क्यारी हुँदैन हैन अनि 0 1 छ भने सम कति हुन्छ 1 हुन्छ क्यारी हुँदैन हैन त्यसपछि 1 1 छ भने कति हुन्छ सम 0 हुन्छ क्यारी 1 हुन्छ हैन 1 0 छ भने 1 हुन्छ क्यारी हुन्छ है ल अब यसको लागि एउटा एफएसएम डिजाइन गर भनेर भन्छ है अब तिमीले के थाहा पाउनु पर्यो इनपुट चाहिँ 0 0 हुने रहेछ आउटपुट चाहिँ अब के 0 या 1 हुने रहेछ हैन अनि क्यारी पनि हुन नि सक्छ नहुन नि सक्छ हैन अब एउटा मेसिन डिजाइन गर भन्छ है अब यस्तोमा के गर्ने भन्दाखेरि पहिला स्टेट कतिवटा हुन सक्छ भनेर हेर्ने है स्टेट के हुने हुन सक्छ स्टेट के हुन सक्ने रहेछ त स्टेट चाहिँ एकछिन है जस्तै अब यसमा के गर्ने भन्दाखेरि नि सिरियल एउटा स्टेट के हुने भयो त एउटा नन क्यारी स्टेट हुने भयो अर्को क्यारी स्टेट हुने भयो है अब सुरुमा क्यारी हुँदैन है त्यही भएर इनिशियल स्टेट नन क्यारी स्टेट हुने भयो है अब 0 0 छ भने 0 0 इनपुट छ भने आउटपुट कति हुन्छ 0 हुन्छ हैन यो चाहिँ क्यारी भएको कि नभएको क्यारी हुँदैन त्यही भएर यही राख्ने कुरो बुझिरहेछ एक्चुअली आफै यसो विचार गर्दा मैले सिरियल एडरको चाहिँ एउटा एफएसएम डिजाइन गर भने इनपुट यो हुने रहेछ आउटपुट यो हुने रहेछ स्टेटहरु यसो हुने रहेछ भनेर आफै हिसाब गर्नुपर्छ के अब 0 0 छ भने 0 भयो अनि क्यारी पनि भएन नन क्यारी स्टेटमै बस्ने भयो है कुन बेलामा यो यतातिर जान्छ त अब क्यारी भएको स्टेटमा है क्यारी भएको अवस्थामा जस्तै अब एकछिन मानौ कति छ 0 1 छ भने कति हुन्छ 0 1 छ भने आउटपुट 1 हुन्छ क्यारी हुँदैन यसैमा बस्छ हैन अब 1 0 मा पनि त्यस्तैमा बस्छ हैन 1 0 मा पनि 1 हुन्छ क्यारी हुँदैन यसो अब 1 1 मा चाहिँ के हुन्छ त 1 1 मा कति हुन्छ 0 हुन्छ सम चाहिँ क्यारी चाहिँ 1 हुन्छ है
1 1 मा चाहिँ आउटपुट 1 अनि स्टेट चेन्ज गर्छ किन अब क्यारी स्टेटमा गयो यो स्टेट भने के हो क्यारी स्टेट हो यो बुझिरा छ क्यारी स्टेट हो यो है अब यहाँ चाहिँ एउटा क्यारी हुन्छ अब है 1 1 मा अब एउटा कुरा के बुझिराख्ने भन्दाखेरि यो स्टेटमा अर्को स्टेटमा सबै स्टेटमा सबै इनपुट चाहिँ हाल्नुपर्छ है सबै इनपुट हाल्नुपर्छ यसमा 4 इनपुट हाल अब यसमा पनि हालौँ है अब एकछिनलाई मानौ अब 0 1 यसमा हालेछ भने 0 1 कति हुन्छ 1 हुन्छ हैन अनि फेरि यसमा त क्यारी आइसकेको छ नि एउटा 1 + 1 फेरि 1 कति हुन्छ त 0 हुन्छ अनि क्यारी 1 क्यारी सम 0 क्यारी 1 बुझिरहेछ कि छैन यसमा यो 0 1 1 फेरि यसमा एउटा क्यारी पहिल्यै थियो क्यारी स्टेट हो त्यही भएर 1 + 1 भयो फेरि अब यो के भयो सम 0 भयो क्यारी 1 भयो क्यारी भइसक्यो क्यारी सम चाहिँ 0 भयो क्यारी चाहिँ 1 भयो त्यही भएर क्यारी स्टेटमै बस्यो है यो यहाँबाट यता कुन बेला जान्छ जब नन क्यारी है नो क्यारी नभएको अवस्थामा यहाँ जान्छ है अब हेरौँ 0 0 मा के हुन्छ त 0 0 मा हेरौँ त 0 0 मा के छ 0 0 0 फेरि यसमा एउटा के छ 0 0 के हुन्छ हेर है एकछिन है अब यहाँ 0 0 1 मा 1 0 मा हेरौँ त 1 0 मा के हुन्छ 1 0 1 हैन अनि चाहिँ 1 0 1 फेरि अर्को एउटा यो क्यारी छ 1 भयो कति भयो 0 भयो फेरि एउटा क्यारी 0 सम क्यारी 1 है अब एकछिनमा ल अघि भने 0 0 मा के हुन्छ ल 0 0 मा के हुन्छ एकचोटि ध्यान दिनु है 0 0 कति छ 0 छ हैन अनि यसमा त एउटा यो स्टेटमा त एउटा क्यारी छँदै छैन पहिले कि 1 भयो कति भयो 0 1 1 भयो हैन अब 1 भयो 0 0 अब 1 आउटपुट 1 भयो तर क्यारी छैन यसमा भनेपछि यो के हो त 0 0 यता गयो 0 0 मा 0 0 0 यसमा क्यारी थियो एउटा 1 फेरि 1 अनि फेरि के भयो त क्यारी भयो भएन त्यही भएर यतितिर यो आएको बुझेछ कि छैन है त्यसपछि अब एउटा के 0 0 गयो 0 1 गयो 1 0 गयो 0 0 एउटा के बाँकी छ 1 1 1 1 मा के हुन्छ 0 हैन एउटा क्यारी आउँछ फेरि अघि नै क्यारी एउटा थियो हैन के हुन्छ त 0 हुन्छ क्यारी 1 हुन्छ भनेपछि के भयो त 1 1 मा पनि के भयो त आउटपुट चाहिँ 0 क्यारी चाहिँ 1 यसरी डिजाइन हुन्छ यो एकैचोटि झ्याप्पै बुझ्न चाहिँ गाह्रो हुन्छ है फेरि तिमीहरूलाई झ्याप्पै बुझ्न चाहिँ गाह्रो हुन्छ है यसरी चाहिँ एउटा एफएसएम डिजाइन गर्न सकिन्छ है अब एफएसए पढिसकेपछि चाहिँ तिमीहरूलाई सजिलो हुन्छ एफएसए मा यो यसमा यो अहिलेसम्म गरिरहेको एफएसएम भने के हो त आउटपुट भएको होला है आउटपुट भएको होला एक्जाममा धेरै जस्तो आउटपुट नभएको मात्र आउँछ यो खासै त्यति धेरै आउँदैन कहिलेकाहीँ मात्र आउटपुट नभएको एफएसएम भनेको डिएफए या एनएफए आउँछ है अहिले यो एउटा आउटपुट भएको एफएसएम को एक्जाम्पल दिएको मैले है आउटपुट भएको एउटा एक्जाम्पल दिएको अब तिमीहरूलाई डिएफए जाउँ त हैन डेटर्मिनिस्टिक है डेटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा है डेटर्मिनिस्टिक है फिक्स भएको है फाइनाइट अटोमाटा है फाइनाइट स्टेट भएको हैन लिमिटेड मेमोरी भएको अटोमाटा भनेको चाहिँ मिसिङ है ल अघि न 6 टुपल्स थियो हैन अब के हुन्छ यसमा चाहिँ के हुँदैन भनेको मैले आउटपुट चाहिँ हुँदैन भनेको हो आउटपुट नभएपछि आउटपुट फंक्सन पनि चाहिएन पुरो बुझिरह्यो यो चाहिँ एफएसएम विथ नो आउटपुट है यसमा चाहिँ के हुन्छ है अब यो डिएफए हुनको लागि के चाहिन्छ हेरौँ है त प्यारामिटर्सहरु है टुपल्सहरु या एलिमेन्ट्सहरु एउटा इनपुट त हुन परिगयो है फाइनाइट सेट अफ इनपुट त हुन्छ है फाइनाइट सेट अफ स्टेट्स त हुन्छ हैन फाइनाइट सेट अफ स्टेट्स हैन त्यसपछि के हो त नेक्स्ट स्टेट फंक्सन त हुन्छ हैन नेक्स्ट स्टेट फंक्सन भनेको अब एफए लेखौँ यसलाई हैन नेक्स्ट स्टेट फंक्सन हुन्छ
अरु एउटा दुईटा तीनटा हैन अर्को के हो एक्सेप्टिङ स्टेट भन्ने हुन्छ एउटा है एक्सेप्टिङ स्टेट अर्को चाहिँ इनिशियल स्टेट ल 1 2 3 4 5 ट्युपल हो है 5 ट्युपल डीएफए भनेको के हो त फाइनाइट स्टेट मसिन विदाउट आउटपुट हैन विथ 5 एलिमेन्ट अर 5 ट्युपल्स यसमा चाहिँ इनपुट हुन्छ हैन स्टेट्सहरु हुन्छ यो फाइनाइट सेट है फेरि फाइनाइट सेट अफ इनपुट फाइनाइट सेट अफ स्टेट्स नेक्स्ट स्टेट फंक्सन हैन ल एकछिन यो भनेको इनपुट यो भनेको स्टेट यो भनेको के हो त नेक्स्ट स्टेट फंक्सन कुन स्टेटमा जाने त हैन ए दियो भने कहाँ जाने बी दियो भने के जाने या जिरो यो भनेको चाहिँ एक्सेप्टिङ स्टेट या फाइनल स्टेट यो भनेको इनिशियल स्टेट है ल यति कुरा हुनु पर्यो है जस्तै अब अघि नै जस्तै एउटा यो सिम्बल पनि फरक हुन्छ है बुकै पछि फरक हुन्छ यो स्टेटको नाम कुनैमा एस लेखा हुन्छ कुनैमा सिमा लेखा हुन्छ हैन ल मैले S1 S2 S3 लेखे हैन अब यो इनिशियल स्टेट भनेको जहिले पनि यस्तो आएर है फाइनल स्टेटलाई चाहिँ के गर्छ त डबल सर्कल है डबल सर्कल भनेको फाइनल स्टेट यति कुरा हुन्छ है मोर देन वन स्टेट चाहिँ फाइनल हुन सक्छ है दुईटा पनि हुन सक्छ तीनटा नि हुन सक्छ है यो इनिशियल स्टेट आफै पनि फाइनल स्टेट हुन सक्छ है पुरो बुझिरायो ल त्यसपछि अब मैले यो एउटा तीनटा स्टेट बनाए हैन अब ए दियो भने यसैमा बस्ने भयो बी दियो भने जे अब एउटा एक्जाम्पल हैन फेरि बी दियो भने यसैमा हैन पी दियो भने यसैमा कसरी गरे हुन्छ है यसमा ए दियो भने यसमा गयो हैन यसमा पनि ए र बी आयो यसमा पनि ए र बी आयो यसमा पनि बी र ए है सबै स्टेटमा चाहिँ के हो त सबै इनपुट हुनु पर्यो एउटा कुरो है डिटरमिन यहाँ सुन है फेरि यो डीएफए र एनएफए मा के फरक छ म भनिदिन्छु है अहिले डीएफए भनेको डिटरमिनिस्टिक एनएफए भनेको नन डिटरमिनिस्टिक है यो जस्तै यो एस नट भन्ने एउटा स्टेट छ नि यसमा ए दिए भने मैले ए मै बस्छ यो है नन डिटरमिनिस्टिकमा के हुन्छ ए दिए भने अर्कोमा नि जान सक्छ के अर्को स्टेटमा जस्तै ए ल नन डिटरमिनिस्टिक एम्बिग्युटी भयो नि हैन एउटै इनपुट दिँदाखेरि पनि मल्टिपल वटा स्टेटहरुमा जान सक्छ भने त्यो नन डिटरमिनिस्टिक भयो है एउटा फरक है नन डिटरमिनिस्टिक अर्को भनेको अनि यो एउटा अघि भनेको थिएँ नि मैले यो हरेक स्टेटमा सबै इनपुटहरु हुनु पर्यो यस नटमा पनि ए र बी हुनु पर्यो यस वानमा पनि ए र बी हुनु पर्यो यस थ्रीमा पनि ए र बी हुनु पर्यो तर नन डिटरमिनिस्टिकमा त्यस्तो नहुन सक्छ है यस नटमा ए मात्र पनि आउन सक्छ है नन डिटरमिनिस्टिक भनेको त्यो है ल अब यसमा के भयो त यसको लागि लेखौं त यसको लागि के हो त इनपुट भने के हो ए र बी हैन यसको लागि यो ट्रान्जिसन डायग्रामको लागि स्टेट्स भनेको स्टेट्सहरु के छ अब एस नट S1 S2 हैन अनि ट्रान्जिसन फंक्सन के छ त ट्रान्जिसन फंक्सन के छ अब एस नटमा ये राख्यो भने एस नटमै बस्छ ओके न नेक्स्ट स्टेट फंक्सन भनेको त नि अनि एस नटमा कता भयो ल S1 मा चाहिँ एस नटमा बी राख्यो भने के कहाँ जान्छ S1 मा जान्छ हैन त्यसैगरी S1 मा ए राख्यो भने एस नटमा जान्छ हैन त्यो कुराहरु सबै यो ट्रान्जिसन फंक्सन या नेक्स्ट स्टेट फंक्सन बनाउनु पर्छ अनि एक्सेप्टिङ स्टेट के हो यसको लागि डबल सर्कल जुन लाग्छ नि त्यो मात्र एक्सेप्टिङ स्टेट के भयो त S3 है अनि इनिशियल भनेको यो एरो जहाँबाट लेखेको छ त्यो भनेको चाहिँ S नट यो भयो है अब मैले के भनिरहेको थिएँ यो एक्सेप्टिङ स्टेट पनि भयो है इनिशियल स्टेट पनि यो एस नट भयो है इनिशियल स्टेट के भयो त अब सिग्मा इक्वल टु एस नट है यो
अब एक्जाममा कस्तो आउँछ भनेको एफएसए यो डिएफए डिजाइन गर भन्छ है, कुनै क्राइटेरिया दिन्छ है, कुनै क्राइटेरिया दिन्छ। जस्तै अब एक्जाम उसमै कदमै हेर्नु जस्ट यो त डिजाइन मात्र हो। क्वेसन के सोधेछ, यो एफएसएले चाहिँ एबिएए स्ट्रिङ चाहिँ एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ भनेछ है। जस्तै अब एबिए है, सुरुमा यहाँका चाहिँ सिग्मा नटबाट सुरु छ है, ए दियो भने कहाँ जान्छ, सिग्मा नटमा ए दियो भने सिग्मा 2 मा जान्छ। यहाँ एक्सेप्टिङ स्टेट कुन छ, सिग्मा 1 र सिग्मा 2 छ है। एक्सेप्टिङ स्टेट भनेको फाइनल यो एक्सेप्टिङ स्टेटमा इन्ड भयो भने चाहिँ यो एफएसएले यो स्ट्रिङ एक्सेप्ट गर्ने है। सिग्मा नटबाट सुरु छ, ए बाट सुरु छ, ए सिग्मा नटमा दिएपछि सिग्मा 2 मा सिग्मा 1 मा गयो, त्यसपछि बी दिएपछि फेरि सिग्मा नटमा आयो, फेरि ए दिएपछि सिग्मा 1 मै गयो हैन, फेरि ए दिएपछि सिग्मा 2 मा गयो, यहाँ इन्ड भयो भनेपछि यो एबिए स्ट्रिङलाई यो एफएसएले एक्सेप्ट गर्छ हैन, एक्सेप्ट गर्छ। यस्तो हो, एक्सेप्ट गर्छ कि गर्दैन भन्ने मात्र हो हैन। Design FSA that accept precisely those string over AB that contain an odd number of A's है, odd number of A accept गर्ने FSA डिजाइन गर भनेछ। odd number of A है, odd number of A ल कसरी गर्ने होला, के भनेछ, डिजाइन FSA that accept के गर्छ, odd number of A, odd number of A, यसमा इनपुट चाहिँ A र B छ है, A र B चाहिँ इनपुट भएको त odd number of A चाहिँ के गर्ने, एक्सेप्ट गर्ने है। पहिला उसले भनेको क्राइटेरिया मिलाइदिने के, जस्तै स्टेट 1 छ यहाँ हैन, स्टेट 2 छ हैन, स्टेट यो भनेको चाहिँ सजिलोको लागि स्टेट उनी गरिदिउँ, एउटा इभन नम्बर अफ ए भएको स्टेट, अर्को अड नम्बर अफ ए भएको स्टेट गरिदिउँ न, सजिलो हुन्छ है। उसले के भन्छ, अड नम्बर अफ ए भएको चाहिँ यसमा इनिसियल स्टेट बनाइदियो, ए दियो भने के गर्नुपर्छ, यसलाई एक्सेप्ट गर्नु पर्यो हैन, यसलाई एक्सेप्टिङ स्टेट बनाइदियो, सक्यो है। अहिले है अड नम्बर अफ ए चाहिँ एक्सेप्ट गर्यो, इभन भयो भने के गर्नु, रिजेक्ट गर्नु पर्यो। योले राखेको बुझेछ, यो यतातिर एरो किन राखेको, या यतातिर किन ए नराखेको मैले, किनभने इभन नम्बर भयो के रिजेक्ट गर्नु पर्यो है, त्यही भएर यो भयो है। कुरो बुझिरहेछ, अड नम्बर चाहिँ एक्सेप्ट गर्ने, अरु सबै रिजेक्ट गर्ने, बी को मतलब भएन, ए को चाहिँ मतलब, ए चाहिँ अड हुनु पर्यो, ए अड भयो भने एक्सेप्ट, इभन भयो भने रिजेक्ट हैन, ठीक छ। अब जस्तै यो बीए भयो भने एक्सेप्ट गर्नु पर्यो है, बीए भयो भने चाहिँ रिजेक्ट गर्नु पर्यो, ए मात्र भयो पनि एक्सेप्ट गर्नु पर्यो, ए भयो भने चाहिँ के गर्नु पर्यो, रिजेक्ट गर्नु पर्यो हैन। अब त्यसैगरी ए बी भयो भने के हुन्छ त, ए बी भयो भने के हुन्छ, यहाँ कसैले सोच्नु, अभिनव तुलाधर, अभिनव हजुर, यस सर, डिजाइन एफएसए दैट एक्सेप्ट अड नम्बर अफ ए भनेछ है, अनि ए बी भयो भने चाहिँ यो एफएसए ले चाहिँ रिजेक्ट गर्नु पर्यो कि एक्सेप्ट गर्नु पर्यो, एक्सेप्ट गर्छ हजुर, एक्सेप्ट गर्छ, क्लियर छ नि, क्लियर छ, क्लियर छ है। भनेपछि अब यहाँ सुन है, अनि यो बीए भयो भने के गर्छ त, बीए भयो पनि एक्सेप्ट गर्छ है, ठीक छ नि। भनेपछि यहाँ यो स्टेटमा चाहिँ बी आयो भने चाहिँ अनि बी मात्र गर्यो भने के हुन्छ त, रिजेक्ट गर्छ, हो रिजेक्ट गर्छ है, बी मात्र आयो भने यही बस्नु पर्यो। पुरो बुझिरहेछ, क्लियर छ, क्लियर छ। यहाँ ए बी मात्र रिजेक्ट गर्छ है। अब यो ए भन्ने स्टेटको लागि ए पनि इनपुट भयो, बी पनि भयो, यसको लागि बी इनपुट भएको छैन। अब यहाँ बी आयो भने कहाँ जाने भयो, यो
अड नम्बर अफ ए भने मैले स्टेट बनाएको छु नि, यसमा बी आयो भने ए बी आयो भने के गर्छ भनेको मैले एक्सेप्ट गर्छ हो बाबु? हजुर एक्सेप्ट गर्छ भने यही बस्नु पर्यो कि यतातिर जानु पर्यो? सेम स्टेटमा हुन्छ। हो ल कम्प्लिट भयो। अब भयो है, यसमा पनि ए आए पनि बी आए पनि फिक्स भयो, यसमा पनि ए आए पनि भयो। अब यसमा चाहिँ अब टेक्स्ट गर त। अब अड नम्बर अफ ए चाहिँ यसले एक्सेप्ट गर्छ, अरू सबै रिजेक्ट गर्छ है यो एफएसएले। कुरो बुझिरहेछ? ल खै अब यहाँ यो क्लियर छ कि छैन? पहिला अर्कोमा जाउँ भन्दा पहिला यो क्लियर हुनु पर्यो है। अर्को यहाँको छ यो त कम्प्युटरवालालाई त हेर्छ अहिले हुन्छ। इलेक्ट्रोनिक्सको को छ यहाँ? विशान्त अधिकारी। हजुर सर। यो बुझिरहेको छ कि छैन? छ सर। एफएसए डिजाइन एक्जाममा आउने यही हो है। एक्जाममा यो च्याप्टरबाट आउने भनेको एफएसए डिजाइन गर्ने नै आउँछ, अरू भन्दा नि है। एफएसए डिजाइन गर्न पर्यो है। एफएसए उसले क्राइटेरिया दिएको हुन्छ, एफएसए चाहिँ डिजाइन गर्नु पर्यो है त। अब कुनै एउटा अर्को मैले क्वेसन दिएँ भने तिमीले गर्न सक्छौ कि छैन यहाँ हेरे? क्वेसन चाहिँ के छ? क्वेसनबाट जाउँ त एउटा हैन। ल डिजाइन एफएसए विच स्टार्ट्स विथ एबी एन्ड इन्ड्स विथ बीए। ल गर्न सकिन्छ यो? स्टार्ट्स विथ एबी एन्ड इन्ड्स विथ बीए। क्वेसन छ र पहिला? एबी लाई चाहिँ के सर? स्टार्ट्स विथ एबी एन्ड इन्ड्स विथ बीए। स्टार्ट्स विथ एबी एन्ड एबी बाट सुरु हुने र बीए मा इन्ड हुने एफएसए डिजाइन गर भन्छ। ल क्वेसन छ र सबैले? पहिला क्वेसन छ र क्वेसन छ र? अनि अब एफएसए यसो प्र्याक्टिस गरिहाल। गर्न सकिन्छ कि सकिँदैन? गाह्रो लाग्यो कि क्या हो? कि सजिलो गर यही गरौँ न। गर्ला कुनै एउटा सजिलो खोइ त गाह्रो हुन सक्छ हैन। ल यो गरौँ ल। स्ट्रिङ्स ओभर एबी इन्डिङ विथ बीए है। बीए मा इन हुनु पर्यो। ल सजिलो सजिलो गरौँ पहिला। इन्डिङ विथ बीए मात्र। ल इन्डिङ विथ बीए, ए र बी इनपुट लिने। इन्डिङ विथ बीए के हुनेछ? इन्डिङ विथ बीए। सुरुमा जे भनेको छ त्यो क्राइटेरिया पुरा गरिदिइहाल्ने के। जस्तै S1 भने मैले, S2 भने हैन। अब बी भनेछ उसले, अर्को ए भनेछ हैन, S3। ल भइहाल्यो। भएन? पहिला यति गर्ने, यति गर्न त आउँछ नि यो स्टार्टिङ। ल यहाँसम्म क्लियर छ है। अब बीए मा इन हुनु पर्यो के है। अब बीए मा इन हुनु पर्यो। अब ए बीए पनि मिल्नु पर्यो हैन। अब बीए भए पनि हुनु पर्यो हैन, एसेप हुनु पर्यो। बीए मा चाहिँ इन भएपछि इन हुनु पर्यो, के अरे एसेप हुनु पर्यो। कुरा त्यति हो उसले भन्न खोजेको। भनेपछि अब यसमा एमा S1 मा चाहिँ ए आयो भने पनि बीए मा इन हुन्छ भने यो एसेप हुनै पर्यो। कुरो बुझिरहेछ? बीए मा इन हुँदाखेरि चाहिँ एसेप हुनु पर्यो। कुरा त्यति हो उसले भनेको है।
अब ए धेरै ल्याएर बिए ल्याएर नि यो यसै भन्नु पर्यो हैन कुरो बुझिरहेछ हैन ए एउटा मात्र अलि अबरको फेरि के हो त अरु के त बी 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 हैन लास्टमा बिए यो पनि यसै भन्नु पर्यो कुरो बुझिरहेछ सर यसमा दुईटा मात्र स्टेट बनाइदिनु हुन्छ हजुर हुन्छ स्टेट कम गर्न सकिन्छ राम्रो हुन्छ हुन्छ अहिले त सजिलोको लागि दुईटा स्टेपमा सकिन्छ भने दुईटा स्टेप मात्र गरे नि हुन्छ है सजिलोको अहिले त जस्ट मैले लर्निङ फेजमा भएको सजिलोको लागि भनिदिएको है ल है मिनिमम स्टेप भयो भने झन् राम्रो है अब यसमा यो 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 पनि यसै भन्नु पर्यो है कुरो बुझिरहेछ अब अर्को बिएमा इन चाहिँ हुनु पर्यो है फेरि हैन बिए आउने अनि फेरि ए आयो भने त के हुन्छ त रिजेक्ट हुन्छ नि फेरि ख्याल गर्नु होला इन्डिङ विथ बिए भनेको छ है जस्तै मैले यो जति आए पनि भयो अब यो यसको लागि भयो अब यसमा बी आयो भने कहाँ जाने S2 मा बी आयो भने कहाँ जाने यसैमा बस्ने हैन जतिवटा बी आओस् हैन अब S3 मा चाहिँ बी आयो भने कहाँ जाने त S3 मा ए आयो भने कहाँ जाने बी आयो भने कहाँ जाने S3 मा यस्तै बी ए आयो हैन फेरि बी आयो भने कहाँ जाने यसैमा बस्ने कि यसमा जाने कि यसमा जाने हेर्नु होला है S2 मा जाने हो यसमा जानु पर्यो किनभने फेरि ए आयो भने यसै भन्नु पर्यो नि हो कि हैन क्लियर छ यहाँ पनि भयो अब यसमा ए आयो भने कहाँ जाने त S1 है कम्प्लिट भयो है सर यो दुईटा स्टेटमा चाहिँ कसरी गर्ने हजुर यो दुईटा स्टेटमा चाहिँ कसरी गर्ने त्यो पनि गर्न मिल्छ है अब S1 भयो हैन हेर्न पर्छ है त्यो प्र्याक्टिस ठ्याक्कै गर्न पर्छ दुईटा स्टेटमा अब उसले कसरी गर्यो होला एकछिन है यो के भनेको छ बिए मा हैन बी आयो हैन ए आयो हैन ए ठीक छ बी आयो ए आयो यो इनिशियल मान दियो हैन ठीक छ अनि यसमा नि अब ए र बी चाहियो हैन यसमा या के रे ए आयो भने यसमा जानु पर्यो हैन बी आयो पनि यसमा जानु पर्यो मिल्यो ए मिल्यो कि मिलेन एकचोटि हेर है मिल्यो कि मिलेन बी जति आए पनि यो भयो हैन ए मिले छैन किन भन्दाखेरि यो ए आयो भने त यसै भन्यो नि त हो कि हैन ए आयो पनि यसै भन्यो मिलेन यो मिलेन यो मिलेको छैन नि छैन सर यो मिलेन छैन है त्यो दुईटामा गर्न सकिँदैन होला दुईटामा कसैले गरेछ त खै लकीले गयो भन्दै थियो खै लकी खै कता हो दुईटामा नमिल्ने रहेछ मिल्दैन भनेर कसो आयो त गर्न मिल्छ नमिल्ने त मिल्दैन फेरि यो मिल्दैन है किन यो कुनलाई मिल्छ त यो ए मा र बिए मा इन हुनेलाई मिल्छ यो दुईटामा इन हुनेलाई मिल्छ है ल सजिलोको लागि चाहिँ तिमीहरूले पहिला सुरुमा जे क्राइटेरिया भनेको त्यो चाहिँ लेखिहाल्ने हो के है अर्को यहाँ एउटा स्टार्टिङ विथ ए है एबाट स्टार्ट गरेपछि चाहिँ यसलाई यसै गर्नु पर्यो ल गर त एकचोटि स्टार्टिङ विथ ए है स्टार्टिङ विथ ए भनेपछि के गर्ने त अब ए आउने बित्तिकै एक्सेप्ट हैन अनि स्टार्टिङ विथ ए आइसकेपछि के हो त ए आओस् कि बी आओस् मतलब भएन स्टार्टिङ विथ बी भएपछि के हो त अर्को स्टेट हैन अर्को स्टेट पछि ए आओस् कि बी आओस् हामीले मतलब भएन भयो यही भने हैन एकछिन स्ट्रिङ ओभर ए बी स्टार्टिङ विथ ए भने के हैन हो अनि बी आयो भने चाहिँ त्यो त के गर्ने त्यो बी आयो भने चाहिँ बी आयो भने त्यो अब त्यसपछि जे आयो पनि मतलब भएन नि लेखेँ नि मैले हैन बी आएपछि सिधै रिजेक्ट डेड स्टेट है रिजेक्ट स्टेटमा जाने रिजेक्ट स्टेटमा ए आओस् कि बी आओस् सबै रिजेक्ट ए आएपछि चाहिँ एक्सेप्ट अनि ए पछि जेसुकै आओस् ए आओस् कि बी आओस् है सर बी आयो भने रिजेक्ट गर्ने कि यो सिस्टम स्टप गर्ने हो के गर्ने हो बी आएपछि रिजेक्ट गर्ने हो
रिजेक्ट गरेपछि अब सपोज S3 मा गयो, S3 मा गएपछि त्यहाँबाट फेरि भइरहन्छ नि त, अनि त्यो भइरह्यो भने त कामै लागेन नि, BI चाहिँ सक्यो नि त काम हैन। यसले एबाट स्टार्ट भएको स्ट्रिङ्सलाई मात्र एक्सेप्ट गर्छ। यो मैले FSA को काम के भनेको कुन स्ट्रिङ एक्सेप्ट गर्छ, कुन स्ट्रिङ रिजेक्ट गर्छ भनेर चेक गर्ने भनेको थिएँ नि है। यो के हो त स्ट्रिङ आयो रे सब B आयो रे सब स्ट्रिङमा, B आएपछि S3 मा गयो हैन। अब त्यहाँबाट त A आए पनि B आए पनि S3 मा बसिरह्यो नि त फेरि त्यो रिजेक्ट गर्यो। तर सिस्टम त एन्ड भएन नि त, के गर्ने नि त्यो हैन। यसले सिस्टमले चाहिँ यो ल्याङ्ग्वेज रिकग्नाइजर हो यो है। यो FSA भनेको के हो त ल्याङ्ग्वेज रिकग्नाइजर हो। यसले ल्याङ्ग्वेज रिकग्नाइज गर्छ कुन ल्याङ्ग्वेज टाइप 0 टाइप 1 टाइप 3 टाइप 0 देखि 4 टाइप हुन्छ, कुन चाहिँ ल्याङ्ग्वेजमा पर्छ भनेर यसले रिकग्नाइज गर्ने मात्र हो है। टाइप 0 मा छ कि टाइप 1 मा छ कि टाइप 3 मा, त्यही भएर यसले रिजेक्ट गरेपछि यो टाइपको ल्याङ्ग्वेज होइन भन्छ मात्र यसले है। यो टाइपको ल्याङ्ग्वेज खासमा यो तिमीहरूले पछि डिटेलमा पढ्छौ। यो जस्तै ग्रामरहरूमा तिमीहरूको यो वर्डहरूमा हैन, तिमीहरूको हाइपरटेक्स्टहरूमा चाहिँ यो FSA युज हुने हो है। यसले चाहिँ यो रिजेक्ट एक्सेप्ट गर्दै गर्दै तिमीहरूको कहिलेकाहीँ वर्ड टाइप गर्यो भने अन्डरलाइन देखाउँछ नि हैन, अन्डरलाइन देखाएर मिलेन भन्छ नि, के हो त यो FSA को युटिलाइज गरेर गरेको हुन्छ है। यसले चाहिँ यो त ल्याङ्ग्वेज एक्सेप्टर अर रिजेक्टर हो है, रिकग्नाइज गर्ने कुन चाहिँ टाइप्सको ल्याङ्ग्वेज हो त यो भनेर चाहिँ यसले थाहा पाउँछ। ल आजको टाइम पनि सकिन्ला होला हैन। नेक्स्ट टाइम अलि डिटेलमा अलि गाह्रो गरौँला है। यो अलि सहिलो भयो। हुन त यो भर्खरै हामीले प्र्याक्टिस गरेको पनि फाइनल